लागिरहेछ, यो टेन्सन कहाँबाट आएको, यसले गर्दा आएको, यसले रेस्टी गर्दा आएको, भनेपछि नेट फोर्स कति लाग्यो, एउटा मुन्त्रे लागिरहेछ, एउटा के हो माथिर लागिरहेछ नि, जसरी लागे पनि यो बडी त मुन्त्रे झर्छ नि हो, नेट फोर्स कता भयो, मुन्तिर भयो त्यसो भाइ, भने कति हो, मुन्तिर गएको छ एमजी, माथि गएको छ के हो टी, यो नेट फोर्स हो कि घटाउनु पऱ्यो नि, एमजी माइनस टी गर्नु पऱ्यो, यो नेट फोर्स भयो, यसको नेट फोर्स टेन्सन कता हो, मुन्तिर हो, नेट फोर्स यदि पनि हो, तर हाम्रो थाहा छ नि फोर्स भनेको त एमए पनि हो नि त, फोर्स भनेको एमए हो, एक्चुअलमा नेट फोर्स भनेको चाहिँ एमए हो क्या, एमए हो भने यो दुइटा फोर्स इक्वल हुन्छ भने पुर्याउन सकिन्छ यसरी, यसरी आयो। अब मोसन अफ केरियरको स्मल एम हेर्ने, यो सिस्टममा के थियो, यो मुनि आउँथ्यो, यो माथि जान्थ्यो होइन, जान्थ्यो, यसमा कतिवटा फोर्स लाग्यो, दुइटा फोर्स लागिरहेछ, एउटा यसको वेट, यसको ग्राभिटीले गर्दाखेरि वेट भयो एमजी, यसको ग्राभिटीले गर्दाखेरि एमजी भयो, यसको के हो टेन्सनले गर्दा स्टिङमा यो भएको, तर यो बडी त माथि गइरहेछ नि, के बुझ्यो, यो एमजी भन्दा टी बडी रहेछ नि, त्यही भएर माथि कुदेको नि, यदि एमजी बडी भएको त यो मुन्तिर आइहाल्थ्यो नि, यहाँ के त एमजी बडी त्यसैले यो टी भन्दाखेरि मुन्तिर आएको थियो, यहाँ के भयो टेन्सन बडी भयो त्यसैले के भयो माथि गएको होइन, यो टी टेन्सन बडी भयो त्यसैले माथितिर मुभ भयो भनेको टी, अब नेट फोर्स कति हुन्छ, टी माइनस एमजी गर्नु पऱ्यो होइन, टी माइनस एमजी हो नेट फोर्स, नेट भनेको एमए हो कि होइन हो, अब यहाँ के थियो, यहाँ क्यापिटल एम भनेको यो बडी कुरा आएको थियो, यसको एफ इजिकल एम भनेको के हो क्यापिटल एम थियो यहाँ है, यहाँ के छ स्मल एम छ, यो बडी कुरा आएको थियो त्यसले स्मल एम आयो है, यति आयो। अब फ्री बडी ड्र्याग भनेको के हो म भन्छु, अब मोसन अफ एममा यसको मोसन हेऱ्यौँ नि हामी के हेऱ्यौँ, यसमा नेट फोर्स कति लाग्यो त्यो निकाल्यौँ नि, एउटा फोर्स यहाँ लागिरहेछ अर्को फोर्समा लागिरहेछ होइन हो, यसरी हामी कुनै पनि एउटा बडीमा कतिवटा फोर्स लागिरहेछ त्यो सबै इन्क्लुड गरेर हामी नेट फोर्स निकाल्छौँ भने त्यसलाई हामी के भन्छौँ फ्री बडी ड्र्याग भन्छ है, यो बडीमा लगाएको नि फेरि बडीले लगाएको होइन फेरि के अरे बडीमा लागेको, एउटा यसको वेट ग्राभिटी लागिरहेछ बडीमा, अर्को के हो टेन्सन लागिरहेछ बडीमा है, बडीले लगाएको होइन बडीमा के हो लागेको चाहिँ भनेको, त्यसलाई के भन्छ फ्री बडी ड्रायगम भन्छ। अब इक्वेसन, अब यो इक्वेसन र यो इक्वेसन हेरौँ त एकचोटि, दुइटालाई एड गरौँ त, यो भयो दुइटामा सेम सेम छ, एक्सप्रेसन सेम छ नि, ए बाहिर आयो यति सम भएर आयो, यहाँ के भयो टी माइनस टी प्लस छ, टिटी काट्यो होइन, यहाँ के भयो जिजी सेम छ, सेम सेम छ, एम माइनस स्मल एम भयो यति आयो, यहाँबाट कता ए भनेको यति आयो हो, यो सिस्टमको जुन एक्सलेसन मैले भने नि जुन जुन रेट जुन एट जुन रेटले मुनि झर्छ त्यही रेटले माथि चढ्छ भन्थ्यो नि, भनेको दुइटाको एक्सलेसन सेम हुन्छ भन्थ्यो नि, त्यो सिस्टमको एक्सलेसन कति हुन्छ, यो फर्मुला दिन्छ, कुन फर्मुलाले यो फर्मुला दिन्छ, एम माइनस एम गर्ने बाई एम प्लस एम गर्ने जीले मल्टिप्लाई गर्ने है। अब टेन्सन कति हुन्छ भन्दाखेरि यो ए छ नि, ए कहाँ हाल्ने, इक्वेसन वानमा हालौँ ल, हालौँ एमको एम, ए भने कति हो यो भ्यालु है, यहाँ पुट गऱ्यो इज इक्वल टु एमजी माइनस टी आयो, यो टी निकाल्नु पर्ने हो नि हामीले, टी यता आयो त्यसैले प्लस आयो होइन, भयो एमजी, एमजी क्या छ यहाँ सिम्पल सेम छ, यो सबैलाई हुत्तालेर क्या लेखेको एमजी भयो नि त, एमजी यहाँ लेखेको यता यति आयो, एमजी टाइम सेम छ कमन आयो, वान सेभेन यति आयो, गर्दा गर्दा कति आयो यति आयो, हामीसँग एक्सलेसन छ, हामीसँग के छ टेन्सन पनि छ। अब हामी नेक्स्ट पढ्छौँ मोसन अफ लिफ्ट, यसको यो भ्यालु याद गर्ने है, यो धेरै इम्पोर्टेन्ट छ है, यस न्युमेरिकल सोच है, यो फर्मुला ड्याङ्गै युज गर्ने भ्यालु क्याट भ्यालु निकाल्ने है, के बुझ्यो दुइटामा टेन्सन र एक्सलेसन सेम हुन्छ मैले भन्नु खोजेको, यसको मेन टार्गेट के हो दुइटामा एक्सलेसन र के हो टेन्सन के हुन्छ इक्वल हुन्छ है, यसको माथिर हुन्छ फोर्स है, मोसन अफ लिफ्ट हेर्ने। अब हामी लिफ्टको मोसनबारे कुरा गर्छौँ, यसमा केसहरू पढ्नुपर्छ है, यसमा कता केस छ भन्दाखेरि जम्मा हामी छवटा केस पढ्छौँ है, छवटा। अब सुरुमा हेर्नु मोसन अफ लिफ्ट हेर्ने, लेट अ पर्सन इज स्ट्यान्डिङ इनसाइड द लिफ्ट, र मान्छे लिफ्टभित्र उभिरहेको छ, लेट एम बी द मास अफ द पर्सन एन्ड आर बी द नर्मल रियाक्सन भन्छ, एम भनेको मान्छेको वेट हो अनि एम भनेको मान्छेको मास हो अनि आर भनेको के हो नर्मल रियाक्सन भनेको के हो फोर्स एक्जिटेड बाई द फ्लोर अन द के हो पर्सन हो नि हो, नाउ वी स्टडी द डिफ्रेन्ट केसेसहरू भन्छ, केस नम्बर एक हेर्ने, वेन द लिफ्ट इज एट रेस्ट भन्छ,
लिफ्ट थाहा छ नि, लिफ्ट लिफ्ट यो भयो, एउटा मान्छे बस उभिरहेको छ, अथवा न्युटन उभिरहेछ, न्युटन के भइरहेछ, उभिरहेछ। अब जहिले पनि मेरो मुखमा न्युटन मात्रै आउँछ है, मजाले न्युटन न्युटन भन्छ है, न्युटन के भइरहेछ, उभिरहेछ। अब वेन लिफ्ट इज एट रेस्ट भन्छ, लिफ्ट के छ अरे, रेस्टमा छ भनेको यसको के हो, भेलोसिटी के रहेछ, जिरो हो नि, हो भेलोसिटी जिरो हो भने एक्सलेसन पनि जिरो भयो नि, भेलोसिटी चेन्ज भयो कि छैन, छैन। अब यस्तो हो भने यो मान्छेको वेट कहाँ तान्छ, मान्छेलाई ग्राभिटीले तान्छ नि, यो न्युटनलाई ग्राभिटीले तान्छ नि, कतिले एमजीले तान्छ, तान्छ तान्छ। तर त्यो मान्छे मुनतिर गएको छैन, त्यो मान्छेले कहाँ टेकेको छ, फ्लोरमा टेकेको रहेछ। हो भने यो ग्राभिटीले तानेको मैले साइन कहाँ निकाल्ने, यसको सेन्टर अफ मास भन्ने निकालेँ, त्यो मान्छेको सेन्टर अफ मास हुन्छ नि, त्यहाँदेखि मैले निकालेँ। अब यो न्युटन कहाँ छ, लिफ्टको फ्लोरमा छ नि, हो यो फ्लोरले के गर्छ भन्दाखेरि, यो सर्फेसले यो मान्छेलाई एउटा माथिर फोर्स दिन्छ, त्यसलाई के भन्छ, नर्मल रियाक्सन मैले भनेको थिएँ है, हो हो हो। यसमा नेट फोर्स कता छ भनेको, यहाँहरू यो मान्छे कतातिर मुभ गरेको छ, तल कि माथि, केही पनि छैन, नेट फोर्स कति भयो, यसो गरौँ म आर माइनस एमजी गर्न सकिन्छ नि, हामीले गऱ्यौँ है, नेट फोर्स हामीले यति हो भनेर सपोज गऱ्यौँ है, हो। अनि फोर्स भनेको हामीले के भन्छौँ, एमए मानेको थियौँ एमए, हो आर माइनस एमजी गऱ्यौँ है। अब एक्सलेसन छैन, जिरो छ, त्यसले यो जिरो भयो, यो जिरो भयो, किन यो ए जिरो भएर आर इजिकल टु के हो, एमजी आयो। कि तिमी एमजी माइनस आर गर्दा नि के अन्तिममा आर इजिकल टु एमजी नै आउँछ है, किनकि ए नै जिरो छ नि त। अब यो आर भनेको के हो, आर भनेको नर्मल रियाक्सन मैले भनेको थिएँ है, के अरे यो नर्मल रियाक्सन, यो एक्चुअलमा के हो भन्दाखेरि यो भनेको एपेरेन्ट वेट पनि हो है, एपेरेन्ट वेट पनि हो है, हो। एउटा लिफ्ट के छ, रेसमा छ भने यो मान्छेको एक्चुअली वेट कति हो, एमजी हो नि, हो। अहिले वेट कति देख्यो भने अहिले, अहिले पनि एमजी देख्यो नि, हो। एक्चुअल वेट कति हो, एमजी हो, एपेरेन्ट वेट कति देख्यो, एमजी नै देख्यो है। भनेको मतलब यो मान्छेको वेट छ नि एमजी, अब यसको यसको मुनि एउटा वेट हामीले मिसिन गरेर नापो भने यसको वेट पनि एमजी नै देखिन्छ, सेम देखिन्छ भ्यालु भनेको है। एक्चुअल वेटलाई एमजी भन्छ भने पनि उसले के भन्छ, आर भन्छ, नोट लेख्ने हो है। अब अर्को हेरौँ, यो मान्छेको वेट चेन्ज भइरहन्छ क्या, हामी त्यही कन्डिसन पढ्न खोजेको हामीले। अब बी बिम हेरौँ, वेन लिफ्ट इज इन